following data in a sheet 1 and display subtotal of each item and grand total. Enter the following data in sheet 1. Jun data mali already enter garisakeko chu. Yasma already data haru entered chha. Yo entered gareko data haru ma subtotal ra grand total calculation garnu parne chha. Yasko lagi hamile ke garnu parcha bhane pahila chha yo subtotal nikalna lai chha sorting garnu parcha. Sorting garna lai jasko sorting garnu parne tyo item lai chha select garnu maile item haru ko sorting gardai chu. आइटमलाई सर्टिङ गरे आइटमलाई सर्टिङ गरिसकेपछि होम ट्याबको सर्ट एन्ड एडिटिङ भित्र सर्ट एन्ड फिल्टरमा गएर क्यापिटल लेटर एपिजे बजेट टु अनि कन्टिन्यू विथ करेन्ट सिलेक्सन गर्दै मैले यसलाई सर्टिङ गर्छु. अब हेर्नुहोस् यहाँ सर्टिङ भएको छ डिसेन्डिङ अर्डरमा कारण त्यसपछि इन्क इन्क पेन पेन आइरहेछ. अब यो गरिसकेपछि यसको सब टोटल गर्नलाई त्यसरी मैले सिटहरू सिलेक्ट गर्नुपर्छ. पुरै सिटहरू सिलेक्टेड गरेँ आइटम्सहरू. त्यसपछि फेरि म डाटा ट्याबमा गएँ. डाटा ट्याबबाट आउटलाइनको सब टोटलमा जान्छु. यसरी एउटा पपअप आउँछ, यसलाई ओके गर्ने. ओके गर्दाखेरि हामीले यसलाई के अनुसार सर्टिङ गर्ने, आइटमको नाम अनुसार सम गर्नुपर्ने हो. सम क्वान्टिटीलाई चाहिँ क्यालकुलेसन गर्नुपर्ने हो अनि ओके गरिदिने. ओके गर्ने बित्तिकै हाम्रो ग्रान्ड टोटल यसरी आउँछ, पेन यति यति यो भनेर है. अब हामीले ग्रान्ड टोटललाई क्यालकुलेसन गर्नुपर्ने छ. अहिले त ग्रान्ड टोटल पनि अटोमेटिकै आएछ नि. तर ग्रान्ड टोटल अटोमेटिकली आएन भने चाहिँ हामीले फर्मुला लगाउनु पर्छ. यहाँनिर इक्वल्स टु एसयुबी टी सब टोटल. सब टोटलमा नाइन नम्बरमा सम्झ नाइन नम्बर कोमा हामीले सब टोटल गर्नुपर्ने रेन्जहरूलाई चाहिँ यसरी सिलेक्ट गरिदिने अनि इन्टर हानिदिने भने सब टोटल आउँछ. यदि हामीले सम गर्छौँ इक्वल्स टु एसयुएम सम गर्छौँ भने यसको क्यालकुलेसन एक्ज्याक्ट आउँदैन, किनकि रिपिटेड भइहाल्छ. रिपिट 424 आउँछ, डिभाइडेड बाई 2 गर्दाखेरि चाहिँ आउन सक्छ. अदरवाइज यसको आन्सर चाहिँ आउँदैन है. अब यो भइसकेपछि हामी यहाँनिर हेर्ने 3 क्लिक गर्दाखेरि यसरी आउँछ. 2 क्लिक गर्ने हो भने सब टोटल आइटम्सहरू आउँछ. र 1 क्लिक गर्छौँ भने रन टोटल आउँछ. कार्बन गयो नाइनमा कार्बन आइटम इन्कहरू हेर्ने हो भने यसरी हेर्न पनि सकिन्छ है. थ्याङ्क यू भेरी मच.